साथीहरु कर्मचारी सञ्चय कोषको एप्लिकेसन कसरी डाउनलोड गर्न वा इन्स्टल गर्न सकिन्छ त किनभने प्ले स्टोरमा गएर हामीले हेर्ने हो भने केही समय पहिला चाहिँ लगभग 1 वर्ष जति पहिला अथवा 6-7 महिना पहिला त्यहाँ चाहिँ प्ले स्टोरमा एउटा एप्लिकेसन रहेको थियो हामीले युज गर्न सकेका थियौं तर अहिले प्ले स्टोरमा कुनै पनि एप्लिकेसन चाहिँ रहेको छैन कर्मचारी सञ्चय कोषको त्यसै गर्दा कसरी इन्स्टल गर्न सकिन्छ कहाँबाट इन्स्टल गर्न सकिन्छ भन्ने बारेमा आज मैले तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु जसरी हामीले वेबसाइटबाट कर्मचारी सञ्चय कोषको EPF फन्डलाई लगइन गरेर सम्पूर्ण कुराहरु कारोबारहरु गर्न अथवा हेर्न सक्छौं त्यसैगरी एप्लिकेसन थ्रु पनि सहिलेसँग वेबसाइटलाई प्रयोग नगरिकन एप्लिकेसनको रूपमा हामीले प्रयोग गर्न सक्छौं साथीहरु नमस्कार म sdinfo sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु ढिला नगरिकन लागौं प्र्याक्टिकल रूपमै के कसरी हामीले EPF अथवा कर्मचारी सञ्चय कोषको एप्लिकेसनलाई डाउनलोड तथा इन्स्टल गरेर युज गर्न सक्छौं त साथीहरु भिडियोलाई लाइक अनि साथीहरुमा शेयर तथा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला साथीहरु सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको गुगल क्रोम ब्राउजरलाई खोल्नुहोस् खोलिसकेपछि तपाईले नि वेबसाइटलाई ओपन गर्नुहोस् EPF साथीहरु यसरी EPF आई पोर्टल लगइन यसरी सर्च गर्नु होला सुरुमा हेर्न देखाउने छ iportal.epf.org.np साथीहरु यसरी आउनेछ अब साथीहरु यसमा तपाईले आफ्नो युजर आइडी र पासवर्ड राखेर साइन इन गर्नुहोस् साइन इन गर्दाबित्तिकै तपाईको अगाडि यस्तो खालको इन्टरफेस खुलेर आउनेछ तपाईको हेरेर आफ्नो कर्मचारी सञ्चय कोषको एकाउन्ट लगइन हुनेछ साथीहरु गुगल क्रोममा तपाईले आफ्नो कर्मचारी सञ्चय कोषको हेरेर पोर्टल लगइन गरिसकेपछि तपाईको अगाडि यस्तो खालको इन्टरफेस देखिनेछ अब साथीहरु हेरेर तपाईले कुनै पनि एप्लिकेसन डाउनलोडको अप्सन कहीँ पनि पाउनुहुन्न कहीँ पनि छैन साथीहरु अब तपाईले हेर्न साइडमा माथि क्रोमको साइडमा माथितिर 3 लाइन यहाँ देखाइरहेको छु मैले हेरुले यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गर्दाबित्तिकै साथीहरु हेरेर तल हेर्दै आउनुहोस् यहाँनिर इन्स्टल एप साथीहरु यो लिस्टमै तपाईले एउटा अप्सन पाउनुहुनेछ इन्स्टल एप साथीहरु इन्स्टल एप यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरेपछि फेरि यसरी इन्स्टल भन्ने छ अब यसलाई इन्स्टल गर्नुहोस् साथीहरु अब इन्स्टल गरिसकेपछि यसले केही समय लगाउनेछ इन्स्टल हुनका लागि अब साथीहरु मैले माथि यहाँ देखाइरहेको छु कि EPF हेरेर भनेको छ एडेड टु होम स्क्रिन हेरेर अब साथीहरु मैले यसलाई मिनिमाइज गरे मिनिमाइज गरेर मैले एप्लिकेसन लिस्टमा आउने छु एप्लिकेसन लिस्टमा आएपछि हेर्नु साथीहरु तपाईले देखिसक्नुभयो EPF भनेर हेरेर एप्लिकेसन आइसकेको छ इन्स्टल भएर कर्मचारी सञ्चय कोष EPF मा यसरी क्लिक गर्नुहोस् क्लिक गर्दाबित्तिकै तपाईको अगाडि यसरी इन्टरफेस खुलेर आउने छ अब साथीहरु हेरेर तपाईले आफ्नो आइडी र पासवर्डलाई राख्नुहोस् र साइन इन गर्नुहोस् साथीहरु तपाईले यसरी सहिलेसँग EPF पोर्टललाई हेरेर लगइन गर्न सक्नुहुन्छ तपाईले जुन तरिकाले वेबसाइटमा लगइन गर्नुभएको थियो अथवा त्यहाँ खुलेको थियो जे फंक्सनहरु त्यहाँ देखाएका थिए यहाँ पनि सेम तरिकाले देखाउनेछ तर साथीहरु हेरेर माथि वेबसाइट जुन अप्सनहरु देखाइरहेको हुन्छ त्यो वेबसाइटको अप्सन मात्र यहाँ देखाउँदैन बाँकी सबै कुराहरु सेम तरिकाले हेरेर शो गर्नेछ साथीहरु तपाईले पनि यसरी नै सहिलेसँग आफ्नो आइडीलाई पहिला लगइन गर्नु होला गुगल क्रोम ब्राउजरमा र गुगल क्रोम ब्राउजरमा लगइन गरिसकेपछि तपाईले साइटको 3 डटमा गएर त्यो अप्सन तपाईले सहिलेसँग प्राप्त गर्नुहुनेछ र त्यहाँबाट इन्स्टल गर्नुभयो भने सहिलेसँग तपाईले कर्मचारी सञ्चय कोषको एप्लिकेसन थ्रु चलाउन सक्नुहुन्छ हवस् त साथीहरु आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद